स्थानीय आरके अनि अधिवक्त बिरेन रसाइलीले गरे आरटीआई फाइल। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. खरसाङ नगरपालिकालाई गत 40 दिन अघिदेखि लगातार रूपमा खरसाङ नगरपालिकाले नगरवासीका निम्ति विभिन्न विभागमा गरिरहेको कार्यको जानकारी स्थानीय आर्के शर्माले मागिरहेका थिए। नगरपालिकाले 40 दिन बितिसक्दा पनि जानकारी नदिएर केवल आश्वासन मात्र दिइरहेको थियो। मङ्गलबार आरकेले पुनः जानकारी माग्न नगरपालिका कार्यालय जाँदा नगरपालिकाका भाइस चेयरम्यानले उक्त रिपोर्ट दिन सोझै मनाई गरेपछि आज कानुनी रूपमा अधिवक्ता बिरेन रसाइलीसँग नगरपालिका कार्यालय पुगेर दुवैले आरटीआई फाइल गरेका छन्। यसै नगरपालिका चुनाव विषय लिएर आफू कलकत्ता गई निर्वाचन आयोगमा ज्ञापन चढाएको अनि भेटघाट गरी आजै मात्र फर्किएको अधिवक्ता बिरेन्द्र रसाइलीले बताएका छन्। अब कानुनी रूपमा आरटीआई गरिसकेपछि जवाब आउने आशा व्यक्त गर्दै अधिवक्ता रसाइलीले जवाब आएपछि अघि कस्तो प्रकारको थप कानुनी कार्यहरू गर्नुपर्ने ती कुराहरूको जानकारी गराउने बताएका छन्। र आज विशेष हजुरहरू समक्ष आउनुको उद्देश्य के रह्यो भन्दाखेरि गत 40 दिनदेखिको साथी रामकृष्ण शर्मा आरकेले म्युनिसिपालिटीको यो ढकढकाको थियो, धेरैवटा इन्फर्मेसन्सहरू उहाँलाई चाहिएको थियो र यो इन्फर्मेसन पहिला नै हामीले आरटीआई मार्फत पनि लिन सक्थ्यौँ, तर म्युनिसिपालिटीलाई जति बेला उहाँले यो कुरा गर्दाखेरि यो हाम्रो अफिसमै भएको कुराहरू हो, म तपाईँलाई यो जुन चाहिँ इन्फर्मेसन्सहरू छ प्रोभाइड गरिदिइहाल्छु भनेर उहाँहरूको जुन चाहिँ प्रकारको एउटा वार्तालाप भयो, त्यसपछि आरकेले यसलाई आरटीआई नगरेर उहाँहरूलाई एउटा एप्लिकेसन लेखेर धेरैवटा कुराहरूमा उहाँले आफ्नो इन्फर्मेसन मागेको थियो र एउटा सिटिजन हुनुको नाताले म्युनिसिपालिटीको एउटा बासिन्दा हुनुको नाताले उहाँले आफ्नो म्युनिसिपालिटीलाई प्रश्नहरू सोध्नु सक्छ र त्यो प्रश्नहरू उहाँले सोधेको प्रश्नहरूको उत्तर दिनु म्युनिसिपालिटीको एउटा के हो आफ्नो एउटा रेस्पोन्सिबिलिटी हो। तर आज 40 दिन बितिसक्दा पनि रामकृष्ण शर्मा आर्केलाई कुनै पनि प्रकारले म्युनिसिपालिटीले यो रिपोर्टहरू दिएन र हिजो एकदमै दुःखसँग भन्नुपर्छ हिजो चाहिँ भाइस चेयरम्यान जो हुनुहुन्छ अहिले उहाँले डिरेक्टली नै उहाँलाई यो जुन चाहिँ रिपोर्टहरू छ दिदिन जब भन्यो, त्यसको पश्चात म पनि कलकत्तामा यही म्युनिसिपालिटीकै कुराहरूलाई लिएर कलकत्ता गइरहेको बेलामा मैले यो इन्फर्मेसन उहाँको फोन मार्फत पाएँ र पाउनु साथसाथै आज हामीले है राइट टु इन्फर्मेसन अन्डर सेक्सन 3 मा चाहिँ हामीले आज राइट टु इन्फर्मेसन 2005 अन्डर सेक्सन 3 चाहिँ आरटीआई गरिसकेका छौँ है र अब एकदमै हामी लिगल हिसाबमा उहाँहरूकोबाट जुन चाहिँ प्रकारले आज हामीले आरटीआई मागेका छौँ यसको उहाँहरूले उत्तर दिनुहुन्छ होला अब चाहिँ, किन भन्दाखेरि हामी एउटा लिगल हिसाबमा प्रक्रियामा गएर उहाँहरूलाई यसको उत्तर मागेका छौँ र यो उत्तर उहाँहरूले दिनुहुन्छ भनी हामीले आशा राखेका छौँ र यस आरटीआई पश्चातमा हामी लिगली कसरी जानु पर्ने हो, कुन चाहिँ कोर्टको दरवाजा खटखटाउनु पर्ने हो, त्यसमा पनि हामी काम गर्नेछौँ र यही कुराहरूलाई लिएर नै हेर्नुहोस् आजको दिनमा साधारण जुन चाहिँ प्रकारको म्युनिसिपालिटी बासिन्दाहरूलाई भइरहेको एउटा प्रब्लम्सहरू छ यसलाई लिएर नै हामीले बारम्बार भनिरहेको छौँ। पाहाडको 3 सब डिभिजन जुन चाहिँमा एउटा कर्सियङ भयो, मिरिक भयो र त्यसरी नै कालिम्पोङमा जुन चाहिँ प्रकारले म्युनिसिपालिटी इलेक्सन नभएको 2 भइसकेको छ, हेर्नुहोस् म्युनिसिपालिटी एक्टको हिसाबमा आजको दिनमा एक्सटेन्ड गर्नु कति सक्छ एउटा म्युनिसिपालिटीमा एडमिनिस्ट्रेटरलाई भन्दाखेरि 2 6 मन्थको लागि भनेपछि 12 लागि हामीले के गर्न सक्छौँ एक्सटेन्ड गर्न सक्छौँ, यहाँनिर त 18 बेसी भइसकेको छ एक्सटेन्सन र यो एउटा लिगल हिसाबमा जुन चाहिँ प्रकारले म्युनिसिपालिटी चलिरहेको छ यसलाई हामी अनदेखा गर्न सक्दैनौँ। बङ्गालको कुनै पनि यस्तो स्टेट माने डिस्ट्रिक्ट छैन जहाँनिर चाहिँ यस्तो प्रकारको म्युनिसिपालिटीलाई लिएर खेलबाड भएको, हामी चाहिँ किन भन्दाखेरि साधारण मानिसहरू हामी यहाँ बोल्दैनौँ त्यसै कारण हामी खेलबाड भएको पनि सहन्छौँ, त्यही कारण यो सहेर आज दिनमा म्युनिसिपालिटी इलेक्सन एडमिनिस्ट्रेटरले चलाएर हाम्रो यो स्थिति छ। त्यसै कारण यही कुराहरूलाई लिएर पनि कलकत्तामा धेरै प्रकारको वार्तालापहरू गरेर है लेटर्सहरू लेख्नुपर्ने गरेर आएका छौँ र आउने दिनहरूमा यदि म्युनिसिपालिटी इलेक्सन जुन चाहिँ प्रकारले हामीले भनेको मियादभित्रमा भएन भने हामी कोर्टको दरवाजा ढक्काएर पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसन यसमा फाइल गर्नेछौँ। धेरै धेरै धन्यवाद।